कमल विनायकबाट माथि डाँडामा मोटरबाटै बाटो 15 मिनट जति चढेपछि आइपुग्छ अत्यन्त रमणीय स्थान चाङ्गो नारायण बागेश्वरी वडा नम्बर 7 अवस्थित बाल मिकेश्वर महादेव। माथि डाँडाबाट काठमाडौँतिर फर्किएर हेर्दा साँच्चै नै एक अद्भुत रमणीय दृश्यको दर्शन हुन्छ। कल्पना गरेर हेर्दा जुन बेला काठमाडौँ उपत्यकामा सबै जलै जल भरिएको थियो त्यस बेलाको त्यो दृश्य कल्पना गर्दा साँच्चै नै त्यस ठाउँबाट एक दिव्य सरोवरको काल्पनिक दर्शन गर्न सकिन्छ। त्यही मनमोहक दृश्यको कारणले गर्दा नै वाल्मीकी ऋषिले यस ठाउँमा पनि तपस्या नगरिरहन सकेनन्। फलस्वरूप उनलाई यस ठाउँमा महादेवको दर्शन भएको कुरा पनि किंवदन्तीमा सुन्न पाइन्छ। कालान्तरमा यस ठाउँमा बाघ नाम गरेका एक ऋषिले पनि तपस्या गरे। उनलाई शिवजीले आफ्नो रुद्र रूपमा दर्शन दिनुभयो। आदरणीय दर्शक नमस्कार, कार्यक्रम अध्यात्म विशेषमा यहाँहरूलाई स्वागत छ। अध्यात्म विशेषमा हामीले यस्ता विशेष धर्मस्थलहरू, धार्मिक अनुष्ठानहरू र विभिन्न त्यस्ता जात्रा मेला पर्वहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। यो सावनको महिना र सावन श्रावण महिनाको दोस्रो सोमबार आज श्रावण महिनाकै महत्त्वपूर्ण दिन भनौँ या वर्षभरिकै महत्त्वपूर्ण दिनहरूमध्येको एक दिन आज श्रावण महिनाको दोस्रो सोमबार भनिन्छ। श्रावण महिना महादेवको अति नै प्रिय महिना हो। यही महिनामा महादेवले समुद्र मन्थनबाट निस्केको जुन विष थियो त्यो विषलाई पान गरेर त्यो सम्पूर्ण जगतको कल्याण गर्नुभएको थियो। यो श्रावण महिनाको सोमबार विशेष गरेर नेपाल भारतका विभिन्न शिवालयहरूमा विशेष गरेर नेपालमा महिलाहरूले यस पर्वलाई उपवास बसेर मनाउने गर्नुहुन्छ र आज हामी त्यसै सन्दर्भमा यो चाङ्गो नारायण नगरपालिकाको माथि डाँडामा बाल मुखेश्वर महादेव को धाम यहाँ अत्यन्तै पवित्र धाममा हामी उपस्थित भएका छौँ। यहाँ भक्तजनहरूले पूजापाठ गर्नुहुन्छ, यहाँ महिला दिदीबहिनीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आज श्रावणको दोस्रो सोमबार यहाँ के क्रियाकलापहरू हुन्छन् त्यसको अवलोकन गराउने नै छौँ। आउनुहोस् त्यतैतिर लाग। दर्शक, हामी यहाँ बालमिकेश्वर महादेवमा उपस्थित भएका छौँ। यहाँ के हो त बालमिकेश्वर महादेव, के छ महत्त्व? यहाँ त्रिवेणी नदीको त्रिवेणी पनि रहेको छ र त्यो त्रिवेणी के हो र यसमा स्नान गर्नाले के चाहिँ पुण्य उपलब्धि हुन्छ, पुण्य पाइन्छ भन्ने बारेमा पनि यहाँका एकजना जानकार हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार। नमस्कार। हजुरको शुभ नाम? प्रेम प्रसाद काले। तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ? बासिन्दा। यो ठाउँको महत्त्वको बारेमा सरस्वती बताइदिनुहोस् न।
यसको महत्त्व नै पुरै बताउन त मलाई धेरै समय लाग्छ है, तर अहिले तपाईँलाई म छिट्टै चाहिँ यो त्रिवेणीको विषयमा थोरै जानकारी गराउँछु। यो त्रिवेणी कहाँ छ भनेर हामीलाई खोज्नुको विषयमा कसरी खोजिन्छ भने, दोलागिरी भन्ने नाम गरिएको पर्वत भनेकोलाई हामीले चाँगु नारायणको पर्वतलाई भन्नुपर्छ। त्यो चाँगु नारायणको अग्नि भागमा बिलाभद्रा तमसा नदीको दोबान छ। दोलागिरी रग्नी भागे बिलाभद्रा नदी द्वयम् तयो सङ्गमे नाना पादये शोभिते। दोलागिरी अग्नि भाग कुनापट्टि बिला र भद्रा नामका दुई नदीहरू छन्। यो राम्रो दोबानमा ऋषिमुनिहरूबाट नदीहरूका श्रेष्ठ नदीहरूमा श्रेष्ठ भएकी तमसा नदीलाई समेत आह्वान गरिएको पनि पाइन्छ। यी दुईटा नदीले त्यो स्नान गर्ने बेलामा नारदजीले चाहिँ नि तमसालाई बोलाउनु भयो। तमसालाई के भनेर बुझ्नुपर्छ हामीले भने, सर्वश्रेष्ठ सबैभन्दा नाम ठुलो नाम कि नदी भनेको तमसा, सर्वश्रेष्ठ भनेको छ यहाँ होइन, समेत आह्वान गरिएको त्रिवेणी धार्मिक थलमा बाग घटोज कज आदि जस्ता हजारौँ ऋषिमुनिहरूले यो पावन तथा थल बागेश्वरी भूमिमा आई सिद्धि प्राप्त गरेको पुष्टि यसै गर्दै हिमत खण्ड नेपाल महात्म्य बागेश्वरी शिवलिङ्गको महिमामा बताइएको छ। हिमत खण्ड वर्णन छ, वर्णन पाइन्छ, बागेश्वरी शिवलिङ्गको महिमामा पाइन्छ। आषाढ गुरु पूर्णिमाको दिन, अस्ति गएको गुरु पूर्णिमाको पूर्णिमा बागेश्वरी नदी त्रिवेणी दोबान हेर्नाले तथा स्नान गर्नाले, आएर यहाँ हेर्नाले मात्रै पनि स्नान गर्नाले पनि अक्षय फल पाई स्वर्गवास हुन्छ भनिएको छ। जुन कुरालाई यसरी बताइएको छ संस्कृतिमा, आषाढे पौर्णमासे पै बागेश्वरी विलोत्तम अक्षय स्वर्गवास जय मुनि मुनि सत्तम। उहाँहरूले यस्तो कुरा लेखिदिनु भयो, त्यो यस्तो थल हो भनेर भनौँ न। यो त्यसै भएको हुनाले यो त्रिवेणीलाई हामी अहिले जहिले पनि यो गुरु पूर्णिमाको दिनमा हाम्रो यहाँ एरियाबाट मेला लाग्ने चलन गराएको छौँ। वर्षभरि कुन कुन दिनमा यहाँ मेला लाग्ने अथवा पूजाहरू पूजा हुने गर्दछ? अब यहाँ सबभन्दा ठुलो कुरो त गुरु पूर्णिमा नै भयो, त्यसपछि यो यो सप्तमी छर्नी औँसी भन्ने भयो होइन, अनि अर्को चाहिँ शिवरात्रि भयो। यी तिनवटा चाहिँ हामीले यहाँ साना ठुला जात्राहरू मनाउँछौँ। यो माथि त्यहाँ वाल्मीकि ऋषिको जुन एउटा मूर्ति पनि राखिएको छ, त्यसको राख्नुको मतलब के हो? वाल्मीकि ऋषि यहाँ तपाईँ त्यसको कुरा त धेरै लामो छ, किन राखिएको होला तपाईँ? त्यो वाल्मीकि ऋषिले यहाँ पहिला चाहिँ नि वाल्मीकि डाकु ब्याधा एउटा कुनै डाकु डाकु थिए, हुन चाहिँ ऊ ब्राह्मणको छोरा थिए होइन। त्यो अवस्थामा एक दिन कुनै कार्य लिएर नारदजी वनको बाटो आउँदै हुनुहुन्थ्यो। नारदलाई पनि आक्रमण गर्न वाल्मीकिले खोज्नुभयो यो डाकु पेसाले। उहाँले राम्ररी सम्झाउनु भयो वाल्मीकिलाई, बाबु तिमी किन यस्तो नराम्रो काम गर्न खोज्छौ? मेरो जिम्मामा मेरो परिवार छन्, तिनको पालन पोषण मसित छ, त्यही कारणले गर्न खोज्छु। ओहो तिमी भोल्यौ, तिम्रो परिवारले यो कुरा सघाउँछन्, यो अपराध बोक्छन्, किन बोक्दैन? बोकिहाल्छन् नि, नबोकिसक्यो पाइन्छ भनेर उसले ठाडो जवाब दिन्छ। भएको सम्पत्ति जम्मा तिमीलाई दिन्छु, तर त्यो कुरो चाहिँ तिमी सोधेर आऊ भनेपछि त्यो वाल्मीकि घरमा गएर परिवारलाई सोध्छ। परिवारले त्यस्तो जवाफमा
हामी कुनै किसिममा पनि सघाउँदैन, यो अपराधी काम हामीलाई चाहिँ छैन, हामी गर्दा पनि सघाउने पक्ष पनि छैन। ओहो, म त धेरै भोलि छु त नि भनेर हतारपत आएर नाराले पनि छाती जोडिदिनु। त्यसपछि अब मलाई यसको राम्रो उपाय सिकाइदिनु पर्यो भन्दाखेरि, नेपालको उत्तर भाग बिलाभद्रका दोबारमा बागदेशीले तपस्या गरेर आफ्नो बाघ सिद्धि गर्नुभएको छ, त्यो ठाउँमा गएर तिमी तपस्या गर भनेपछि उनले लाखौँ वर्ष आएर तपस्या गर्नु के भनिएको छ भने, यो लेख मसित छ यहाँ तपाईँहरूले, म देख्छु कि यो राम वाल्मीकि रामायण आज आज रामायण वैशाखमा आजमी उयोहरूमा पाइन्छ। त्यो के भनेर भन्नुभयो भने, त्यो दोमानमा गएपछि तिम्रो बाली बोली बाघ्य सिद्ध हुन्छ, त्यो ठाउँमा गएर तिमीले तपस्या गर, त्यहाँ रुद्र आएर तिम्रो दर्शन दिन्छ भनेपछि ऊ गएर तपस्या गरे हुनाले वाल्मीकिको तपस्थल चाहिँ भनियो। वाल्मीकि मूर्ति नभएको हुनाले मैले 2 वर्ष अगाडि यो मूर्ति बनाएर स्थापना गरेको। त्यति मात्र नभइकन अर्को कुरा पनि मैले के भनिदिनुपर्छ भने, यहाँ पुजारी बस्ने माधवहरूका शिव यो अनेज देवीहरूका मन्दिरहरू छन् नि, यहाँ त्यो मन्दिर के गर्छ कुनै भन्ने लाग्छ त मलाई। अहिले माधव थान पारि रहेछ मन्दिर चाहिँ यहाँ रहेछ, यहाँ पूजा गर्न पुजारी आउनै नसक्ने है। चार यो घाट चाहिँ बिरघाट भनिन्छ। यो तपाईँले एउटा अर्को कुरा पनि के बुझ्नुपर्छ भने, यो घाट चाहिँ सतीजानी घाट बुझ्नुभयो, अरू घाट धेरै कम छन् सतीजानी घाट। मान्छे मर्ने बेला हाम्रो गाउँघरका बुढापाकाहरू हस्पिटलमा नलैजा, मलाई त्यो बिरघाटमै पोल्नुपर्छ। यदि त्यस्तो खालको घाट थियो बुझ्नुभयो, यहाँ सची गएको आइमेको त्यहाँ पोल्ने बेला भएको बेलामा अब उसलाई त बाँधेर त्यहाँ हाल्छन्, वरिपरि सबै बाजा गाजा बज्छ, त्यसले रोगको सुन्नु हुँदैन भनेर। त्यस टाइममा पनि मुखमा सुपारी सिँगै सुपारी सँगसँग सुपारी दिन्छन् उसले, उसो जुठो खानको लागि मान्छेको लाइन बस्छ हो, किनभने सतीको जुठो भनेर। त्यस्तो घाट हो यो, मुख्य त बागेश्वरी शिवलिङ्ग भइनेको उत्पत्ति हुनुभयो, त्यहाँ समस्तीमा पनि त्यही भनेर ऊ गरेछ। त्यो एउटा चाहिँ के भएर बागऋषिलाई दर्शन दिनुभएको छ शिवले भने, शिवले शिव नाम नभएर रुद्र नामले दिनुभएको छ, तर शिव आएर रुद्रको रूप किन लिने? बागऋषिसित त साह्रै प्रसन्न हुनुभयो, मेरो नाम र तिम्रो नाम एउटै भाइ भन्नुभयो। बाघ यसमा यहाँ एउटा अर्को अरू नयाँ कुरा मैले भन्नै पर्छ, यो कुरा प्रचारमा ल्याइदिनु पनि पर्नेछ। यो बागेश्वरी मात्रै छैन, यहाँ यसको पूर्वपट्टि बालवन छ, यसको दक्षिणपट्टि ब्रह्माइनी छ, यसको उत्तरपट्टि बागिनी बागहिटी छ, यसको पश्चिमपट्टि बाल फाँट छ, त्यो ब छुटेकै छैन यहाँ ब अक्षरबाट, किनकि त्यो ऋषिको नामै बाघ थियो। रुद्र आएर बाघ ऋषिलाई भन्नुभयो, तिमीसित म प्रसन्न भई, मेरो नाम पनि बागेश्वरी, तिम्रो नाम पनि बागेश्वरी भनेर भनेको हुनाले सिद्धिमा पनि बहुत सिद्धि गर्नुभयो उहाँले। त्यही कारणले गर्दा यो ठाउँको नाम चाहिँ बागेश्वरी बागेश्वरी यो कुनै ठाउँ पनि बबाट नउठेको ठाउँ छैन, यहाँ चारैपट्टि छ। धन्यवाद छ, यहाँले धेरै धेरै महत्त्वपूर्ण कुराहरू हामीलाई बताइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हस्,
दौडिरहन्छ किन दौडि बने ब दौडिरहन्छ अर्को मैले टुक्रा पनि अलिकति केयर पर्छ भने यो बागेश्वर बाघको घर भनेको छ त्यो जन्तु यहाँ घुमिरहन्छ कसैले हानि नोक्सान पुर्याउँछ अरे उसले बागेटीमा छ बालवनमा छ बालफाँटमा छ बागेश्वरीमा छ यो ऊ घुमिरहन्छ यो कहिले बालफाँटमा छ ऊ कहिले ब्रह्मायणीमा छ कहिले बालवनमा छ कहिले यो बागेश्वरी छानमा छ ऊ घुमिरहेको छ यस बाल्मिकेश्वर महादेव वा बागेश्वर महादेवको संरक्षण सम्वर्धन गर्दै आउनुभएका प्रेम प्रसाद काफ्लेका अनुसार यस ठाउँमा नारद मुनि आएर बिला र भद्राको दोभानमा अर्की एक श्रेष्ठ नदी तमसालाई आह्वान गरी स्नान गरेको कुरा बागेश्वर शिवलिङ्ग महिमामा लेखिएको बताइन्छ यस स्थानमा विशेष गरेर गुरु पूर्णिमा शिवरात्रि आदि दिनहरूमा भव्य मेला लाग्ने गर्दछ बागेश्वर शिवलिङ्ग रहेको यस स्थानको अलिकति माथिपट्टि जुन यस भिडियोमै देखाइसकिएको छ 64 शिवलिङ्ग रहेको छ र यसको प्राङ्गणमा महिनामा एकचोटि रामायण भजन हुने गर्दछ यी यावत कुराहरूले गर्दाखेरि यो ठाउँ साँच्चै नै एउटा तीर्थस्थल हुन पुगेको छ Thank you.
अगाडि म यहाँ आइपुगेको थियो यो कार्यक्रममा बाल्मिकीलेश्वर महादेव भनेर पछि थाहा पाइयो होइन म चाहिँ के को खोजीमा आएको थिएँ भने भीमेश्वर महादेव कहाँ राख्ने भनेर खोज्दै गर्दा यहाँ आइपुगेको हो होइन अनि यहाँको सबै बासिन्दाहरूलाई बोलाएर मिटिङ राख्ने भनेर आएको थिएँ आएर यहाँ त्यहाँ माथि बस्दा बस्ना साथै मलाई नै दर्शन गर्नु अनि मात्र काम सुरु गर्नु भन्नुभयो कानमा अनि त्यो सुन्नासार म जुरुक्क उठेँ उठेपछि बाबालाई भने मैले होइन अब भगवान् नै फर्स्ट दर्शन गरौँ अनि मात्र मिटिङ सुरु गरौँ भनेर भने होइन अनि यो बाले हुन्छ नि भनेर भन्नुभयो होइन बाले हुन्छ नि भनेर उहाँले सबैजना धेरैजना थियो आएर यहाँ दर्शन गराउन ल्याउनु भयो ल्याएको बेला अब दर्शन गर्दै यो माथिदेखि दर्शन गर्दै आएँ यहाँ भगवान् कहाँ पुगेपछि अब दर्शन गरेँ मैले पनि ढोक गरेँ ढोक गरे बेला लगभग कति मेरो शिर र भगवान्को यो मूर्तिमा तासेको तासै म भित्रैबाट तान्न खोज्छु तासेको तासै गऱ्यो भित्रै मनले अब के भन्ने होला भनेर कस्तो चिन्ता थियो तैपनि त्यो तासे तासुन जेल भगवान्ले त यति शक्ति दिनुभयो कि यस्तो रेज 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 हुने गरी शरीरभरि पुरा शक्ति दिनुभएको थियो अनि शक्ति भगवान्को अब लीला अनुसार शक्ति दिन सकिसकेपछि छोड्नुभयो छोडिसकेपछि अनि मेरो म त उठेँ ढोक गरेपछि उठेपछि अनि उहाँ बाबाले होइन के देख्नुभयो भन्नुहोस् न तपाईँ यस्तो हुनु थिएन कसरी यत्रो यस्तो झलमल देखेँ क्या झलमल देखेँ मैले बुलुक बुलुक निराले गर्न थालो फेरि कस्तो शक्ति आयो भन्ने मैले त्यो कुरा त मैले भने भएपछि स्वयंमै शिव प्रकट भएको जस्तो मलाई भाव त्यस्तो आएको थियो यो दुईवटा आँखामा यसमा तिनवटा आँखाबाट यस्तो ज्वाला फालेको थियो कि त्यति बेला यति ज्वाला फालेको थियो मलाई नै थाहा छैन
अनि यसो ज्वरा फालेको थियो अब उहाँहरूले देख्नु भएको रहेछ होइन अब म त त्यो भन्ने कुरा आएन त्यति बेला चुप लगाएर बसेँ अनि यहाँभित्र पनि यो ढुङ्गाभित्र पनि सबै नागदेउताहरू थियो अरे भगवान्ले देखाए अनुसार यो ढुङ्गालाई कहिले पनि कसैले नचलाइदिनु भनेछ यहाँ मन्दिर मूर्ति यो यताउता यो यो ढुङ्गा वरिपरि कसैले नचलाइदिनु भनेछ भगवान्को अब जुन ढोगुन्जेल मलाई देखाउनु भएको अनि त्यहाँ माथि जुन शिवको जुन 64 शिवहरू छ त्यहाँ त पुरा ज्योति देखाएको थियो त्यो जुन 64 महादेवको थियो त्यहाँ ज्योति देखाएको थियो त्यहाँ देखाएको थियो पुरा यो त यो ठाउँ त यति उज्यालो देखाइदिनु भएको थियो त्यही भगवान्को जे होस् यहाँ चाहिँ यो ढुङ्गालाई चाहिँ जिन्दगीमा अब पछि भए पनि कसैले यो नचलाइदिनु भनेर भगवान्को आज्ञा चाहिँ आएको बेला यो भगवान् सानो थियो होइन सानै थियो यो शिलाको भित्रै थियो ऊ त्यो भित्रको थियो अब बढ्दै आएर यता शिलाभन्दा बाहिर निस्किसकेछ यो भगवान् अब यो जलधारा राख्न मिल्थ्यो पहिला जलधारा राख्न मिल्दैन म आएको बेला पनि जलधारा राख्न मिल्दैन थियो जलधारा छैटै छैन होइन मिल्दैन थियो पनि अहिले मिल्ने गरी यता सर्दै आइरहेछ ठुलो पनि हुँदै आइरहेछ आदरणीय दर्शक आज श्रावणको दोस्रो सोमबार महत्त्वपूर्ण दिन महादेवको दिन जुन दिन शिवलिङ्गमा पानीको अभिषेक जलको अभिषेक गरेर शिवजीलाई प्रसन्न गर्ने प्रयास गरिन्छ त्यसै सन्दर्भमा आज हामी यहाँ विशेष यो आध्यात्म विशेष कार्यक्रम लिएर यस बागेश्वरी 7 नम्बर बाल्मीकेश्वर महादेवमा उपस्थित भएका छौँ यहाँ अब यहाँको अवलोकन गराउँदा गराउँदै
समय सीमा पनि समाप्त भइसकेको छ। यस्तै यस्तै विशेष कार्यक्रमहरू लिएर फेरि अर्को श्रृङ्खलामा उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामेरामा प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरी बिदा माग्दछु। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन। हस्त नमस्कार।